नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्षबीच समसामयिक विषयमा छलफल, काङ्ग्रेसका कारण संसद चल्न नसकेको ओलीको भनाई। ओखलढुङ्गामा चट्याङ लागेर एकजनाको मृत्यु, धनकुटामा आगलागीबाट एक घर नष्ट। तिनजुरे मिल्केको गुराँस फडानी रोक्न स्थानीयको माग, फडानी नरोकिए आन्दोलन गर्ने चेतावनी। सुन्तलालाई राष्ट्रिय फल घोषणा, कुल प्रायस्थ उत्पादनमा सुन्तलाको हिस्सा 0.96%। र नयाँ वर्षको अवसरमा धनकुटामा कोप्चे उत्सव सुरु। समस्या अनेक, उपचार एक। वर्षौ पुरानो रोग तथा हजारौं उपचारबाट पनि निको नभएका रोगको सही गन्तव्य पञ्चाङ्ग आयुर्वेद औषधालय। किशोर पाइल्सबाट विगत 8-9 वर्षदेखि समस्याग्रस्त थिए। पञ्चाङ्ग आयुर्वेद औषधालय धरानमा आएर उपचार गरेर पूर्ण रूपमा निको भएको छु। यहाँनिर मेरो पृष्ठलाई 100% भयो। भारतको बेङ्गलोरबाट आयुर्वेदमा एमडी गरेर आउनु भएको डाक्टर सुनिल मण्डलद्वारा प्रत्येक दिन सफल उपचार गरिन्छ। यहाँ पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, अल्सर, प्रेसर, एलर्जी, जन्डिस, बात, नसा च्यापिएको, मृगौलाको पत्थरी, प्रोस्टेट बढेको, यौन दुर्बलता, पिसाब पोल्ने तथा हाट जोड्नीको समस्या लगायतका सम्पूर्ण रोगको उपचार साथै सुपथ मूल्यमा औषधि पाइन्छ। पञ्चाङ्ग आयुर्वेद औषधालय, धरान 7 बुद्ध मार्ग। रोगमुक्त जीवन हाम्रो प्रतिबद्धता। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055 91555, 025510 923 र 98621 81040। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच देशको पछिल्लो समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज दाहाल र ओलीबीच सङ्घीय सांसदको अधिवेशन लगायत विषयमा छलफल भएको हो। प्रधानमन्त्री दाहालसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै एमाले अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका कारण प्रतिनिधि सभाको बैठक चल्न नसकेको बताएका छन्। गृहमन्त्री रवि लामिछाने र सहकारीमा भएको हिनामिनाको विषयमा छानबिनका लागि संसदीय समिति गठनको माग गरी काङ्ग्रेसले संसदमा विरोध जनाउँदै आएको छ। सत्ता गठबन्धन भने संसदीय समिति नबनाउने पक्षमा रहेको छ। ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका 4 चट्याङ लागेर एकजना पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 38 वोमन बहादुर तामाङ रहेका छन्। हिजो बेलुका घरमा बसिरहेको अवस्थामा बर्सातसँगै परेको चट्याङले लागेर घाइते भएका तामाङलाई उपचारको लागि स्थानीय स्वास्थ्य चौकी लगिएकोमा स्वास्थ्य चौकीमा पुर्याउन साथ उनको मृत्यु भएको हो। धनकुटा नगरपालिका 9 सल्लेरीमा हिजो वनको डढेलो बस्तीमा सल्किँदा एक घरमा क्षति पुगेको छ। स्थानीय चन्द्रबहादुर मगरको कच्ची घर एक तले घरमा पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। सल्लेरी सामुदायिक वनमा लागेको डढेलोले बेलुकी करिब 5 मगरको घरमा सल्किएको थियो। बेलहारा प्रहरी पोस्टबाट खटिएको प्रहरी र स्थानीयको प्रयासमा 45 आगो नियन्त्रणमा आएको थियो। घरभित्रको अन्नपात, भाँडा बर्तन लगायत सम्पूर्ण जलेर नष्ट भएको प्रहरीले जनाएको छ। जिल्लामा पछिल्लो 1 महिनामा दर्जनभरि घरहरूमा आगलागीबाट क्षति पुगेको जनाइएको छ।
गुराँसको राजधानी भनिने तिनजुरे मिल्के जलजले क्षेत्रमा गुराँस वन फडानी रोक्न माग गरिएको छ। दुईवटा सामुदायिक वनमा डोजरले जथाभावी रुख ढलाइरहेको भन्दै एक प्रतिनिधि मण्डलले जिल्ला प्रशासन कार्यालयमा गुराँस वन फडानी रोकिपाऊ भनी निवेदन दिएको थियो। यही चैत्र 28 गते बुधबार तिनजुरे हात्तीसार सामुदायिक वनका उपभोक्ता सूर्यबहादुर तामाङ र लालसिंह मोक्तानको प्रतिनिधि मण्डलले जिल्ला प्रशासन कार्यालय संघ सभालाई पत्र लेख गरी त्यसको बोधार्थ समेत सरकारवाला अन्य पाँचवटा निकायमा पठाएका छन्। कोशी करिडोर 220 केवी प्रसारण लाइन निर्माणका क्रममा सरकारवाला सामुदायिक वनका उपभोक्तालाई बिना कुनै जानकारी रुख काटेर गुराँस वन फडानी गरेको भन्दै उपभोक्ताले आपत्ति जनाएका छन्। जिल्ला प्रशासन कार्यालयले 3 दिनभित्र गुराँस वनको डोजर हटाउन र रुख कटान बन्द गराउन सामुदायिक वनका उपभोक्ताले माग गरेको निवेदनमा उल्लेख गरिएको छ। माग सुनवाई नभई सामुदायिक वनका उपभोक्ता कडा आन्दोलनमा जान बाध्य हुने निवेदनमा लेखिएको छ। सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले सुन्तलालाई नेपालको राष्ट्रिय फलको मान्यता दिने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले कृषि मन्त्रालयको प्रस्तावमा सुन्तलालाई नेपालको राष्ट्रिय फलका रूपमा मान्यता दिने निर्णय भएको बताएकी छन्। सुन्तला मन्डारिन ओरेन्ज नेपालको रैथाने फल हो। देशका 56 जिल्लामा सुन्तला खेती हुने गरेको राष्ट्रिय फलफुल विकास केन्द्रको तथ्याङ्क छ। नेपालमा 19,481 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुन्छ। आर्थिक वर्ष 2078-79 185,346 मेट्रिक टन सुन्तला फलेको थियो। नेपालको कृषि क्षेत्रको कुल ग्रास उत्पादनमा सुन्तलाको हिस्सा 0.96% छ। यो आँपको भन्दा केही थोरै र प्याजको भन्दा धेरै हो। झापा र मोरङ जिल्लाको छुट्टा छुट्टै स्थानहरूबाट लागु औषध गाँजा नियन्त्रणमा लिएको छ। हिजो दिउँसो झापाको मेचीनगर नगरपालिका 10 लागु औषध बेचबिखन भइरहेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरी टोलीले मकवानपुरको कैलाश गाउँपालिका 4 27 वर्षीय पासाङ जिम्बा र मेचीनगर 10 56 वर्षीय शम्भु राजवंशीलाई 6 किलोग्राम 620 ग्राम गाँजासहित नियन्त्रणमा लिएको हो। त्यस्तै मोरङको उलाबारी नगरपालिका 2 इलाका प्रहरी कार्यालय उलाबारीबाट खटिएको प्रहरी टोलीले स्थानीय 45 वर्षीय विमला भूषाल र 17 वर्षीय कमल भूषाललाई नियन्त्रणमा लिई औषधि ट्रामाडोल र स्पास्मिङ 580 क्याप्सुल सहित नियन्त्रणमा लिएको छ। लागु औषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको सम्बन्धित प्रहरी कार्यालयहरूबाट जानकारी आएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतरामा लागिरहेको पिण्डेश्वर महाकुम्भ मेलाको अवसरमा जगद्गुरु रामानन्द सेवापीठ एवं सहयोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानले छुट्टै कार्यक्रमको आयोजना गरेको छ। सो कार्यक्रममा कथा वाचनका लागि भारतको बागेश्वर धामका धीरेन्द्र शास्त्री आउने भएका छन्। वैशाख 5 9 गतेसम्म सङ्कटमोचन हनुमान महायज्ञको आयोजना गरिने प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष गोविन्द तिवारीले जानकारी दिएका छन्। र त्यसपछि बागेश्वर दरबार बागेश्वर धाम सरकारबाट श्रीमद् हनुमत कथा 5 दिनसम्म हुनेछ। त्यसको लागि यहाँभन्दा अलिकति पश्चिमपट्टि पऱ्यो उता 1,00,000 श्रोताहरूले बसेर श्रवण गर्न मिल्ने गरी त्यो रूपमा मण्डप तयार भइराखेको छ, पाण्डाल तयार भइराखेको छ। हामीलाई लाग्छ त्यतिले पनि भ्याउन गाह्रो पर्छ कि जस्तो आशंका भइराखेको छ आएका सूचनाको हिसाबले, त्यही हिसाबले हामी हाम्रो तयारीमा छौँ। त्यही किसिमले आएका दर्शनार्थीहरूलाई भोजनको पनि उचित प्रबन्ध यहाँ गरिएको छ। 40,000 भोजन प्रबन्ध गरिएको छ, हुने सम्भव भएसम्मको हदमा आवासको प्रबन्ध पनि गरिएको छ। यसरी तयारी व्यापक रूपमा चल्दै गइरहेको छ। कार्यक्रम अनुसार वैशाख 5 9 गतेसम्म धीरेन्द्र शास्त्रीबाट हनुमत कथा वाचन, 7 दिव्य सन्त दर्शन तथा सम्मेलन, 9 हनुमत कथाको पूर्णता, वैशाख 11 सङ्कटमोचन हनुमत महायज्ञको पूर्ण आहुति, हनुमान जयन्ती महोत्सव, 12 फुलपाती विसर्जन र 13 27 महायोग ध्यान साधना, बराह क्षेत्र ऐतिहासिक धामको विवेचना कार्यक्रम रहने बताइएको छ। पूर्ण कुम्भ मेलाको अवसर पारेर आयोजना गर्न लागि यो कार्यक्रममा मूल आयोजक समितिको कुनै पनि सहयोग नरहेको आयोजकले बताएको छ। अब
मूल आयोजक समिति भन्नाले यहाँले कुम्भ मूल व्यवस्थापन समिति मूल आयोजक समिति गर्नु भएको हो भने कुम्भ मूल व्यवस्थापन समितिको तर्फबाट यो कार्यक्रमको लागि केही पनि सहयोग भएको छैन हामीले केही पनि प्राप्त गरेका छैन यहाँ अहिले जे जति व्यवस्थापनहरू भइराखेको छ जे जति स्रोतहरू यहाँ जोडिएका छन् ती सबै जगद्गुरु महावीर सिद्ध बाबाका शिष्य साधकहरूकै तर्फबाट मात्रै यो व्यवस्थापन भइराखेको छ चाहे त्यो आर्थिक होस् चाहे धरान स्थित प्राविधिक परामर्शदाता समाज नेपालले नयाँ वर्ष 2081 को अवसरमा भित्ते पात्रो सार्वजनिक गरेको छ समाजले आज धरानमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा कार्ययोजना सहितको भित्ते पात्रो सार्वजनिक गरिएको सचिव सुमन श्रेष्ठले जानकारी दिएका छन् धरान उपमहानगरपालिकाका योजना महाशाखा प्रमुख सुरज श्रेष्ठ तथा विभिन्न अतिथिहरूले भित्ते पात्रो सार्वजनिक गरेका हुन् समाजले वर्षभरिको कार्ययोजना समेत सार्वजनिक गरेको सचिव श्रेष्ठले बताएका छन् नयाँ वर्ष 2081 को अवसर पारेर धनकुटामा दोस्रो कोप्चे उत्सव सुरु भएको छ सामाजिक विकासका लागि युवाहरूको प्रयास नामक संस्थाको आयोजनामा धनकुटा नगरपालिका 5 स्थित बिहिबारे हटियामा उत्सव सुरु भएको हो शुक्रबारदेखि वैशाख 2 गतेसम्म 3 दिन दोस्रो कोप्चे उत्सव सञ्चालन हुनेछ नयाँ वर्ष 2081 को अवसर पारेर यस क्षेत्रमा बसोबास गर्ने नेवारी र आठपरिया जातिको विभिन्न मौलिक खानाका स्थल जातीय संस्कृति झल्काउने कला संस्कृति वेशभूषा रहन सहन नृत्य तथा साङ्गीतिक प्रस्तुति स्थानीय पुरातात्विक सामग्रीको प्रदर्शनी धनकुटाका पुराना तस्विर प्रदर्शनीमा राखिएको आयोजक संस्थाका अध्यक्ष रिजन पोखरेलले जानकारी दिएका छन् उत्सवमा स्थानीय उत्पादनका 6 सहित 20 स्थल राखिएका छन् करिब 20,000 पर्यटकहरूले अवलोकन गर्ने र 10,50,000 रुपियाँ खर्च हुने अनुमान गरिएको आयोजकले बताएको छ समाचारको अन्त्यमा पुनः पटक मुख्य खबरहरू प्रधानमन्त्री दाहाल र एमाले अध्यक्षबीच समसामयिक विषयमा छलफल काङ्ग्रेसका कारण संसद चल्न नसकेको ओलीको भनाई ओखलढुङ्गामा चट्याङ लागेर एकजनाको मृत्यु धनकुटामा आगलागीबाट एक घर नष्ट तिनजुरे मृकेको गुराँस फडानी रोक्न स्थानीयको माग फडानी नरोकिए आन्दोलन गर्ने चेतावनी सुन्तलालाई राष्ट्रिय फल घोषणा कुल प्रायस्थ उत्पादनमा सुन्तलाको हिस्सा 0.96% र नयाँ वर्षको अवसरमा धनकुटामा कोप्चे उत्सव सुरु कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार